सबै भ्युअर्सहरूलाई स्टडी स्मार्ट टेक च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म सँगले कम्प्युटर अपरेटर 2078 8/3 गते एसिस्टेन्ट कम्प्युटर अपरेटर एक्जाम लिएको परीक्षाको सोलुसन लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र मोर अपडेट पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब क्वेशन सुरु गरौँ। क्वेशन नम्बर 1 मा सोधेको छ which key is used to select all the text in the document। सो डकुमेन्ट भित्र सबै टेक्स्टहरूलाई सिलेक्ट गर्नको लागि कुन सर्टकट की प्रयोग गर्ने। सो यसको सही उत्तर हो, यसको सही जवाब हो Ctrl+A। 2 मा सोधेको छ What is the shortcut key to open the thesaurus windows। सो thesaurus windows ओपन गर्नको लागि कुन सर्टकट की प्रयोग गरिन्छ। सो यसको सही उत्तर हो Shift+F7। Shift+F7 हामी प्रेस गरेर thesaurus विन्डोलाई चाहिँ ओपन गर्छौं। क्वेशन नम्बर 3 मा सोधेको छ What is the shortcut key to start presentations from the current slide। सो करंट स्लाइडबाट प्रेजेन्टेसन स्टार्ट गर्नको लागि हामीले कुन सर्टकट की प्रयोग गर्छौं। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी Shift+F5 है। Shift+F5 प्रेस गरेर हामी करंट स्लाइड देखि चाहिँ प्रेजेन्टेसन सुरु गर्न सक्छौं, स्टार्ट गर्न सक्छौं। सरी क्वेशन नम्बर 4 मा सोधेको छ which view in a PowerPoint is used to enter speaker comment। सो स्पीकर कमेन्ट इन्टर गर्नको लागि कुन भ्यू चाहिँ हामीले प्रयोग गर्छौं है। स्पीकर कमेन्ट सपोज इन्टर गर्न छ भने त्यसको लागि हामीले कुन भ्यू पावर पोइन्ट मा प्रयोग गर्ने। सो यसको सही जवाब हो अप्सन नम्बर डी नोट पेज भ्यू है। नोट्स पेज भ्यू हामीले स्पीकर कमेन्ट इन्टर गर्नको लागि प्रयोग गर्छौं। त्यसैगरी क्वेशन नम्बर 5 मा सोधेको छ द फर्मुला इन एक्सेल स्टार्ट विथ। सो फर्मुला चाहिँ एक्सेल मा केबाट सुरु हुन्छ, स्टार्ट हुन्छ। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी इक्वल सिम्बलबाट है। कुनै पनि जस्तै फर्मुला स्टार्ट गर्न छ भने इक्वल अनि त्यसपछि सपोज मैले सम को फर्मुला एप्लाई गर्न चाहन्छु भने इक्वल सिम्बलबाट हामीले सुरु गर्ने। 6 मा सोधेको छ मैक्रोज आर run or executed from the ... मेन्यु। सो मैक्रो जुन हाम्रो हुन्छ त्यो रन और एक्जिक्युटेड कुन मेन्युबाट हुन्छ है। सो यसको सही जवाब हो अप्सन नम्बर सी टुल्स मेन्यु। सो मैक्रो हाम्रो जहिले पनि एक्जिक्युट या रन टुल्स मेन्युबाट स्टार्ट हुन्छ, सुरु हुन्छ। त्यसैगरी क्वेशन नम्बर 7 मा सोधेको छ द ग्रेटर देन साइन। जुन हाम्रो यो ग्रेटर देन साइन छ इज एन एक्जाम्पल अफ ... अपरेटर। सो यो जुन ग्रेटर देन साइन छ सिम्बल छ यो कुन अपरेटर को चाहिँ एक्जाम्पल हो है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी लजिकल अपरेटर। जस्तै लजिकल मा हाम्रो लेस देन, ग्रेटर आर इक्वल, त्यसपछि लेस आर इक्वल यस्ता अपरेटरहरू केमा हुन्छ त हाम्रो लजिकल अपरेटरमा। यस्तै गरी 8 नम्बर मा सोधेको छ व्हाट पिभट टेबल टुलबार बटन अपडेटेड द डाटा इन अ पिभट टेबल और पिभट चार्ट रिपोर्ट आईडी द सोर्स डाटा हैज चेन्ज्ड है। पिभट टेबल टुलबार बटन अपडेटेड द डाटा इन अ पिभट टेबल यसले चाहिँ के गर्छ त हाम्रो पिभट टेबल या पिभट चार्टमा डाटा चाहिँ अपडेट गर्छ है। अनि त्यसपछि हाम्रो सोर्स डाटा चेन्ज हुन्छ। सो त्यसको उत्तर चाहिँ के हो त हाम्रो अप्सन नम्बर सी रिफ्रेश डाटा है। क्वेशन नम्बर 9 मा सोधेको छ व्हाट हैपेन्स व्हेन यु प्रेस Ctrl X आफ्टर सिलेक्सन सम सेल इन एक्सेल है। सो हाम्रो एक्सेल भित्र यो एक्सेल को हाम्रो सेल हो। यसमा तपाईले केही सेल्सहरूलाई सिलेक्ट गरेर अनि के प्रेस गर्नुहुन्छ त Ctrl+X
यो सपोज यतिको सेल तपाईहरुले सिलेक्ट गरेर अनि Ctrl+X प्रेस गर्नुभयो भने त्यसपछि के हुन्छ के चाहिँ देखिन्छ है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी, द सेल्स सिलेक्टेड आर मार्क फर कटिङ है। सो यहाँ यसरी कटिङ गरेको चाहिँ एपियर हुन्छ। क्वेशन नम्बर 10 मा सोधेको छ व्हेन इन्टिग्रेटिङ वर्ड एन्ड एक्सेल वर्ड इज युजुअली द, जब हामीले वर्ड र एक्सेललाई इन्टिग्रेट गर्छौं एक गर्छौं भने वर्ड जहिले पनि के हुन्छ त क्लाइन्ट हुन्छ है। वर्ड र एक्सेललाई हामीले मर्ज गर्छौं इन्टिग्रेट गर्छौं एक ठाउँमा गर्छौं भने त्यसबेला चाहिँ वर्डलाई प्रायजसो के मानिन्छ के बुझिन्छ त क्लाइन्ट बुझिन्छ है। त्यसैगरी 11 मा सोधेको छ व्हेन क्रिएटिङ अ भर्टिकल पेज ब्रेक, जब हामीले भर्टिकल पेज ब्रेक क्रिएट गर्छौं भने त्यसपछि के हुन्छ त त्यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, द एक्टिभ सेल मस्ट बी इन रो 1 है। भर्टिकल पेज ब्रेक जब तपाईले क्रिएट गर्नुहुन्छ त्यसपछि के हुन्छ त द एक्टिभ सेल मस्ट बी इन अ रो 1। त्यसैगरी क्वेशन 12 मा सोधेको छ व्हिच कीबोर्ड सर्टकट इन एमएस एक्सेल ओपन द गो टु डायलग बक्स है। गो टु डायलग बक्स कुन चाहिँ सर्टकट कीले ओपन गर्छ। सो यसको करेक्ट अप्सन अप्सन नम्बर बी F5 ले। त्यस्तै 13 मा सोधेको छ अपरेसन अन द टेक्स्ट आर परफर्म बाइ, अब टेक्स्ट माथि कुनै अपरेसन चाहिँ परफर्म गर्न छ है। हाम्रो टेक्स्ट भनेको केलाई भन्छ त स्ट्रिङलाई है। सो जब टेक्स्टलाई या टेक्स्ट माथि कुनै अपरेसन परफर्म गर्न छ भने कुन प्रकारको फंक्सन या केबाट चाहिँ परफर्म गर्ने। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी है स्ट्रिङ। सो स्ट्रिङ फंक्सनहरु हुन्छ जस्तै एक्जाम्पलको लागि हाम्रो कन्केटिनेसन हुन्छ, त्यस्तै हाम्रो चाहिँ मतलब str फंक्सन हुन्छ, थुप्रै चाहिँ मतलब फंक्सनहरु हुन्छ त्यो फंक्सन हामीले टेक्स्ट माथि चाहिँ युज गर्छौं है। त्यस्तै 14 मा सोधेको छ रेड ट्रायंगल एट द टप राइट कर्नर अफ द सेल इन्डिकेटेड है। हाम्रो कुनै सेल छ अनि यो सेलको टप कर्नरमा है राइट टप कर्नरमा यसरी चाहिँ एउटा ट्रायंगल रेड ट्रायंगल चाहिँ इन्डिकेट हुन्छ है। एउटा चाहिँ रेड ट्रायंगल बनेको हुन्छ त्यो केलाई चाहिँ इन्डिकेट गर्छ। सो त्यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी, देयर इज अ कमेन्ट एसोसिएटेड विथ द सेल। सो यस्तो आउँछ भने हामीले के बुझ्छौं त यहाँ चाहिँ कुनै कमेन्ट एड गरिएको छ है, यहाँ कुनै कमेन्ट चाहिँ एड गरिएको छ। त्यसैगरी 15 मा सोधेको छ व्हाट डज काउन्ट ए फंक्सन डु। यो काउन्ट ए फंक्सन को चाहिँ काम के हो या यसले के गर्छ। यसको करेक्ट अप्सन अप्सन नम्बर डी, काउन्ट नन इम्प्टी सेल। नन इम्प्टी सेलहरुलाई मात्र चाहिँ काउन्ट गर्छ। जस्तै यहाँ सेलहरु छ 1 2, अब यसले दुईटा सेललाई मात्रै काउन्ट गर्छ है, यसलाई चाहिँ काउन्ट गर्दैन। त्यस्तै 16 मा सोधेको छ व्हाट इज द सर्टकट की टु हाइलाइट द इन्टायर कलम। इन्टायर कलमलाई हाइलाइट गर्नको लागि कुन चाहिँ सर्टकट की प्रयोग गर्ने है। सो यसको करेक्ट अप्सन अप्सन नम्बर डी, Ctrl+स्पेस बार। त्यस्तै 17 मा सोधेको छ एनालग कम्प्युटर वर्क्स अन द सप्लाई अफ। सो एनालग कम्प्युटर काम गर्छ के को सप्लाईबाट त। यसको करेक्ट अप्सन अप्सन नम्बर ए, कन्टिन्युअस इलेक्ट्रिकल पल्स है। जब एनालग कम्प्युटरलाई कन्टिन्युअस टाइपको पल्सहरु मिल्छ तब यसले चाहिँ काम गर्छ है, यसले आफ्नो फंक्सनलाई परफर्म गर्छ। 18 मा सोधेको छ चिप कम्पोनेन्ट अफ फर्स्ट जेनेरेसन कम्प्युटर वाज, जुन चिप या मेन कम्पोनेन्ट है, मेन कम्पोनेन्ट भन्छ, मेन कम्पोनेन्ट अफ फर्स्ट जेनेरेसन कम्प्युटर वाज। सो फर्स्ट जेनेरेसन कम्प्युटरमा कुन चाहिँ कम्पोनेन्ट या कुन चाहिँ चिप कम्पोनेन्ट है या मेन चाहिँ मतलब डिभाइस युज हुन्थ्यो। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी, भ्याक्युम ट्युब्स है। यहाँ भ्याक्युम ट्युब्स एन्ड कुनै कुनै ठाउँमा भल्भ्स पनि आउँछ है, भ्याक्युम ट्युब्स एन्ड भल्भ्स।
यस्तै गरी क्वेसन 19 मा सोधेको छ एक्चुअल एक्जिक्युसन अफ इन्स्ट्रक्सन इन अ कम्प्युटर टेक प्लेस इन है जुन एक्चुअल एक्जिक्युसन हुन्छ इन्स्ट्रक्सन्सको कम्प्युटरभित्र त्यो कुन ठाउँमा हुन्छ है या कुन चाहिँ कम्प्युटरको पार्टले त्यो एक्जिक्युसनलाई गर्छ। सो यसको करेक्ट अप्सन हो अप्सन ए एएलयू। एएलयूको फुल फर्म चाहिँ के हो त अर्थमेटिक लजिक युनिट हुन्छ है, लजिक युनिट। त्यस्तै 20 नम्बरमा सोधेको छ डट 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 इज द एड्रेस अफ द कम्प्युटर कनेक्टेड टु अ नेटवर्क। सो डट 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 चाहिँ कम्प्युटरको एड्रेस हो जुन चाहिँ नेटवर्कसित कनेक्टेड छ या नेटवर्कमा कनेक्टेड भइसकेपछि कुन चाहिँ कम्प्युटरको एड्रेस हो है। सो यसको करेक्ट अप्सन नम्बर डी आइपी एड्रेस। आइपी को फुल फर्म चाहिँ के हो त इन्टरनेट प्रोटोकल है, कहिलेकाहीँ इक्जाममा सोध्छ। यसको फुल फर्म चाहिँ के हो त इन्टरनेट प्रोटोकल। क्वेसन नम्बर 21 मा सोधेको छ is the capability to continue as if nothing has happened even after major component failure है। सपोज तपाईको मेजर कम्पोनेन्ट चाहिँ के भयो त फेलियर भयो, त्यसपछि पनि तपाईको काम चाहिँ रोकिए छैन, त्यो चाहिँ के छ त कन्टिन्यू छ भने त्यसलाई के भनिन्छ त फल्ट टोलरेन्स है। यसको सही जवाब हो अप्सन नम्बर सी फल्ट टोलरेन्स। त्यसै गरी क्वेसन नम्बर 22 मा सोधेको छ द फिफ्थ लेयर अफ ओएसआई मोडल इज रिस्पोन्सिबल फर। हाम्रो ओएसआई मोडल हुन्छ यसमा 7 लेयर हुन्छ। सो यसको फिफ्थ जुन लेयर छ ओएसआई मोडलको यसको चाहिँ जब के हो है, जब या यसको चाहिँ फंक्सन चाहिँ के हो सोध्दैछ, यसको रिस्पोन्सिबिलिटी के हो। सो यसको करेक्ट अप्सन नम्बर डी है मेन्टेन कनेक्सन एन्ड रिस्पोन्सिबल फर कनेक्टिङ पोर्ट्स एन्ड सेसन है। सो यो के को लागि रिस्पोन्सिबल हुन्छ त यसले कनेक्सनहरूलाई मेन्टेन गर्छ अनि कनेक्टिङ पोर्ट्स एन्ड सेसनको रिस्पोन्सिबिलिटी लिएको हुन्छ। यस्तै क्वेसन नम्बर 23 मा सोधेको छ द लिस्ट अफ कोडेड इन्स्ट्रक्सन इज कल्ड। लिस्ट अफ कोडेड इन्स्ट्रक्सन या कोडेड लाइनहरू छ त्यसलाई के भनिन्छ है। सो त्यसलाई ओभियसली के भनिन्छ त कम्प्युटर प्रोग्राम है। सो कम्प्युटर प्रोग्राम भनेको हाम्रो लिस्ट अफ चाहिँ के हुन्छ त कोडेड इन्स्ट्रक्सन हुन्छ या ग्रुप अफ इन्स्ट्रक्सन इज कल्ड द प्रोग्राम। क्वेसन नम्बर 24 मा सोधेको छ द टु बेसिक टाइप्स अफ रेकर्ड एक्सेस मेथड आर। हाम्रो दुई प्रकारको रेकर्ड एक्सेस मेथडहरू हुन्छ, त्यो चाहिँ कुन कुन हो है। सो त्यो चाहिँ हाम्रो के हुन्छ त सिक्वेन्शियल एन्ड र्यान्डम एक्सेस मेथड हुन्छ। सिक्वेन्शियल भनेको जुन चाहिँ सिक्वेन्स वाइज जान्छ है, एक पछि दुई, दुई पछि तीन, तीन पछि चार, यसरी चाहिँ लाइन बाई लाइन जान्छ, त्यो चाहिँ सिक्वेन्शियल हो। र्यान्डम एक्सेस भनेको चाहिँ के हो 1 पछि 5 मा पनि जान पाइयो, 6 मा पनि जान पाइयो, त्यसपछि 20 मा पनि जान पाइयो भनेको रेन्डमली जहाँ पनि जम्प गर्न पाइयो। तर यसमा जहाँ पनि जम्प गर्न पाइन्न। 4 मा जान छ भने 1 पछि 2, 2 पछि 3, 3 पछि बल्ल 4 मा जान पाइयो। यसको लागि चाहिँ सीडी एक्जाम्पल हो। सीडी या डीवीडी, जब तपाईँ डीवीडी युज गर्नुहुन्छ तब चाहिँ फर्स्ट सङबाट चाहिँ लास्ट सङ या लास्ट सङबाट चाहिँ बीचको सङमा आउन सकिन्छ, ट्र्याकमा आउन सकिन्छ। तर जुन क्यासेट टेप हुन्छ हाम्रो यो सिक्वेन्शियल एक्सेसको चाहिँ एक्जाम्पल हो। यसमा 1 ट्र्याक पछि 2 मा जानै पर्छ, 3 मा डाइरेक्ट जान पाइन्न है। सपोज 3 मा जान छ भने 2 मा पनि जानु पर्यो, 2 पछि बल्ल 3 मा जान सकिन्छ। यसै गरी क्वेसन नम्बर 25 मा सोधेको छ इन दी आइबीएम पीसी 80 व्हाट डू दी वर्ड्स 80 स्ट्यान्ड फर है। जुन आइबीएम पीसी मा यो 80 पीसी 80 हुन्छ, यो 80 को चाहिँ फुल फर्म के हो या 80 भन्नाले के बुझिन्छ। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी है एडभान्स टेक्नोलोजी। सो पर्सनल कम्प्युटर एडभान्स टेक्नोलोजी पनि भन्छ यसलाई।
26 मा सोधेको छ क्याच मेमोरी। क्याच मेमोरी भनेको के हो या क्याच मेमोरी चाहिँ कहाँ बस्छ? सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी, प्लेस बिट्विन द मेन मेमोरी एन्ड माइक्रो प्रोसेसर है। सो हाम्रो यहाँ माइक्रो प्रोसेसर हुन्छ सपोज, अनि यहाँ चाहिँ के छ? मेन मेमोरी छ है। सो मेन मेमोरी छ, मेमोरी युनिट छ। सो यसको बीचमा चाहिँ के बस्छ त? क्याच मेमोरी है, जुन हाम्रो क्याच मेमोरी हो, स्मल मेमोरी हो तर एकदम चाहिँ के हुन्छ त? फास्ट हुन्छ। 27 मा सोधेको छ वेयर डज कम्प्युटर एड कम्प्युटर डाटा है। सो हाम्रो कम्प्युटरले कम्प्युटर डाटालाई कुन ठाउँमा एड गर्छ, कुन ठाउँमा राख्छ? यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी, सीपीयू चिप है। अर्को चाहिँ 28 मा सोधेको छ 28 मा सोधेको छ माइक्रो प्रोसेसर वाज इन्ट्रोड्युस इन विच जेनेरेसन अफ कम्प्युटर। सो माइक्रो प्रोसेसर जुन चिप थियो कुन जेनेरेसनको कम्प्युटरमा इन्ट्रोड्युस गरिएको थियो या प्रयोग गरिएको थियो है। यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी है, 4th जेनेरेसन कम्प्युटरमा प्रयोग गरिएको थियो। क्वेसन नम्बर 29 मा सोधेको छ अल्गोरिथम एन्ड फ्लो चार्ट हेल्प अस टु। अल्गोरिथम र फ्लो चार्ट हामीलाई चाहिँ हेल्प गर्छ, के को लागि हेल्प गर्छ त? यसको सही उत्तर हो डी नम्बर, स्पेसिफाई द प्रब्लम कम्प्लिटली एन्ड क्लियरली है। त्यस्तै क्वेसन नम्बर 30 मा सोधेको छ विच अफ द फलोइङ इज युज्ड एज अ प्राइमरी स्टोरेज डिभाइस है। यसमध्ये कुन चाहिँ एज अ प्राइमरी स्टोरेज डिभाइसको रूपमा प्रयोग हुन्छ? यसको करेक्ट अप्सन अप्सन नम्बर बी, प्रोम। सो प्रोमको फुल फर्म चाहिँ के हो? प्रोग्रामेबल रिड ओन्ली मेमोरी। त्यस्तै 31 मा सोधेको छ इफ प्रोसेस फेल्स मोस्ट अपरेटिङ सिस्टम राइट द एरर इन्फर्मेसन्स टु अ। सपोज तपाईँको अपरेटिङ सिस्टमको सिस्टम फेल भयो है। अब अपरेटिङ सिस्टमले आफ्नो एरर इन्फर्मेसनलाई केमा राइट गर्छ, केमा चाहिँ लेख्छ? सो यसको करेक्ट अप्सन अप्सन नम्बर ए, लग फाइल। त्यस्तै 32 मा सोधेको छ टु एक्सेस द सर्भिस अफ अपरेटिङ सिस्टम द इन्टरफेस इज प्रोभाइडेड बाई द। अब तपाईलाई अपरेटिङ सिस्टमको कुनै सर्भिसलाई एक्सेस गर्न छ भने तपाईले कुन इन्टरफेसले प्रोभाइड गर्छ है। सो यसको करेक्ट अप्सन अप्सन नम्बर ए, सिस्टम कल्स इन्टरफेसले प्रोभाइड गर्छ है। 33 मा सोधेको छ मैक्सिमम लेन्थ अफ डस कमान्ड युजिङ एनी अप्सनल प्यारामिटर इज। सो डस कमान्डले कति चाहिँ मैक्सिमम लेन्थ युज गर्छ या प्रयोग गर्छ है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी, 127 क्यारेक्टर। 34 मा सोधेको छ फ्याट स्ट्यान्ड्स फर। फ्याटको चाहिँ फुल फर्म के हो, एब्रिभिएसन के हो या फ्याट भन्नाले के बुझिन्छ है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी, फाइल एलोकेसन टेबल। यो एउटा फ्याट भनेको फाइललाई एलोकेट गर्नको लागि एउटा चाहिँ के हो त? स्ट्यान्डर्ड हो है। त्यस्तै 35 मा सोधेको छ रिस्टोर कमान्ड इज युज टु। रिस्टोर एउटा कमान्ड हो, के को लागि प्रयोग हुन्छ है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, रिस्टोर फाइल्स फ्रम डिस्क मेड युजिङ द ब्याकअप कमान्ड है। 36 मा सोधेको छ दिस अप्सन अलाउ यु टु बिल्ड अ न्यू टेबल बाई इन्ट्रिङ डाटा डाइरेक्टली इन्टु द डाटा सिट है। सो तपाईले डाटा सिटमा डाइरेक्टली केही डाटाहरूलाई इन्टर गर्नुहुन्छ। इन्टर गरिसकेपछि तपाईलाई केही चाहिँ चार्टहरू या केही चाहिँ मतलब टेबलहरू जनरेट गर्छ या बनाउँछ है। तर त्यो बनाउनको लागि कुन अप्सनले चाहिँ एलाउ गर्छ? यसको लागि करेक्ट अप्सन हो अप्सन नम्बर ए, डाटा सिट भ्यू है। 37 मा सोधेको छ माइक्रोसफ्ट एक्सेस इज अ। माइक्रोसफ्ट एक्सेस भनेको चाहिँ के हो? यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, आरडिबिएमएस। त्यसै गरी 38 मा सोधेको छ विच अफ द फलोइङ डाटाबेस अब्जेक्ट प्रोड्युस द फाइनल रिजल्ट टु प्रेजेन्ट है। यो सबै डाटाबेस अब्जेक्टहरू हो। यिनीहरूमध्ये फाइनल रिजल्ट देखाउनको लागि
कुन चाहिँ प्रयोग हुन्छ है। सपोज तपाईलाई अब फाइनल रिजल्ट हेर्ने हो भने त्यो फाइनल रिजल्ट हेर्नको लागि कुन अब्जेक्टले रिपोर्ट या डाटालाई चाहिँ जेनेरेट गर्छ, यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी रिपोर्ट चाहिँ। त्यसैगरी 39 मा सोधेको छ इफ यु वान्ट टु किप ट्र्याक अफ डिफरेन्ट एडिसन अफ डकुमेन्ट व्हिच फिचर विल यु युज। यदि तपाईले डिफरेन्ट एडिसनको डकुमेन्ट्सहरूलाई ट्र्याक गर्न छ, हेर्न छ है, सो तपाईले दिएको अप्सनहरू मध्ये कुन चाहिँ फिचर युज गर्नुहुन्छ है, प्रयोग गर्नुहुन्छ। यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी भर्जन चाहिँ। यसैगरी 40 नम्बरमा सोधेको छ गटर पोजिसन क्यान बी सेट इन द फलोइङ पोजिसन। जुन गटर पोजिसन छ कुन चाहिँ पोजिसनमा हामीले सेट गर्न सक्छौं है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी है लेफ्ट एन्ड टप। जस्तै हाम्रो गटर मार्जिन भनेको यस्तो चाहिँ मतलब मार्जिन हो जुन चाहिँ बुक बाइन्डिङको लागि प्रयोग गरिन्छ। अब बुक बाइन्डिङ गर्दाखेरि या त तपाईले लेफ्टमा बाइन्डिङ गर्नुहुन्छ या त चाहिँ कता बाइन्डिङ गर्नुहुन्छ त टपमा है। सो लेफ्ट एन्ड टप यसको लागि अप्सन हो, अरु चाहिँ अप्सन होइन। त्यसैगरी क्वेशन नम्बर 41 मा सोधेको छ व्हाट कलर आर ग्रामर एरर्स। सो ग्रामर एरर्स को लागि कुन चाहिँ कलर हुन्छ, यसको लागि करेक्ट अप्सन अप्सन नम्बर सी ग्रीन है। जब तपाईको स्पेलिङ एरर हुन्छ भने स्पेलिङ एररमा के कुन कलरमा देखाउँछ त रेड कलरमा है, तर ग्रामर एरर छ भने ग्रीन कलरमा शो गर्छ, डिस्प्ले गर्छ। 42 मा सोधेको छ व्हाट इज अ वाटरमार्क फिचर अफ एमएस वर्ड। सो एमएस वर्ड भित्र या एमएस वर्ड को वाटरमार्क फिचर बनेको चाहिँ के हो है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी अ ग्राफिक डिस्प्लेड एज द ब्याकग्राउन्ड है। सो ग्राफिक्सहरु डिस्प्ले हुन्छ एज अ ब्याकग्राउन्ड, ब्याकग्राउन्डमा हाम्रो ग्राफिक्स चाहिँ डिस्प्ले हुन्छ है। त्यसैगरी क्वेशन नम्बर 43 मा सोधेको छ अ टेक्स्ट इन अ डकुमेन्ट क्यान नट बी अलाइन इन द फलोइङ वे। सो हाम्रो जुन टेक्स्ट हुन्छ डकुमेन्ट भित्र कुन चाहिँ वेमा अलाइन हुन्न है। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी है। सबैमा हुन्छ सेन्टर लेफ्ट राइट सबैमा चाहिँ अलाइन हुन्छ है। हाम्रो जुन डकुमेन्ट भित्र टेक्स्ट सबै भित्र अलाइन हुन्छ, तर टप भित्र चाहिँ या टपमा अलाइन हुन्न। त्यसैगरी क्वेशन नम्बर 44 मा सोधेको छ व्हाट इज अ सर्टकट की फर म्यानुअल लाइन ब्रेक। म्यानुअल लाइन ब्रेक को लागि कुन सर्टकट की हामीले युज गर्ने हो। सो यसको करेक्ट अप्सन अप्सन नम्बर सी शिफ्ट प्लस इन्टर है। त्यसैगरी क्वेशन नम्बर 45 मा सोधेको छ व्हिच अफ द फलोइङ इज नट फन्ट स्टाइल। दिएको अप्सनहरु मध्ये कुन चाहिँ फन्ट स्टाइलको टाइप होइन है। सो यसको करेक्ट अप्सन अप्सन नम्बर डी सुपर स्क्रिप्ट। यो तीनटै चाहिँ के हो त हाम्रो फन्ट स्टाइल हो है। बोल्ड इटालिक रेगुलर फन्ट स्टाइलमा आउँछ। यो सुपर स्क्रिप्ट हाम्रो फन्ट इफेक्टमा आउँछ है, फन्ट इफेक्ट भित्र पर्छ। एकदम इम्पोर्टेन्ट क्वेशन हो। 46 मा सोधेको छ व्हिच अफ द फलोइङ लाइन स्पेसिङ इज इनभ्यालिड। दिएको अप्सनहरु मध्ये कुन चाहिँ लाइन स्पेसिङ इनभ्यालिड हो, गलत हो है, भनेको लाइन स्पेसिङ भित्र पर्दैन। यसको करेक्ट अप्सन अप्सन नम्बर सी ट्रिपल है। सो लाइन स्पेसिङ भित्र सिंगल पाइन्छ, डबल पाइन्छ, मल्टिपल पनि पाइन्छ, तर यो ट्रिपल पाइन्न। त्यस्तै 47 मा सोधेको छ द नर्मल / डिफल्ट ओरिएन्टेसन फर प्रिन्टिङ इन अ वर्ड डकुमेन्ट। जब तपाई वर्ड डकुमेन्ट भित्र कुनै पेजहरुलाई प्रिन्ट गर्नुहुन्छ है, बाइ डिफल्ट चाहिँ प्रिन्ट गर्नुहुन्छ भने कुन चाहिँ ओरिएन्टेसनमा प्रिन्ट गर्छ है, बाइ डिफल्ट कुन ओरिएन्टेसनमा प्रिन्ट गर्छ। यसको करेक्ट अप्सन अप्सन नम्बर ए पोर्ट्रेट है। पोर्ट्रेट चाहिँ यसरी खडा हुन्छ अनि हाम्रो जुन यो चाहिँ के हो त पोर्ट्रेट हो है। अनि ल्यान्डस्केपमा के हुन्छ त हाम्रो यसरी वाइड हुन्छ है। सो यो चाहिँ हाम्रो के हो ल्यान्ड
एस्केप हो। सो बाई डिफल्ट वर्ड डकुमेन्टमा पोर्ट्रेट मोडमा चाहिँ प्रिन्ट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 48 मा सोधेको छ वाट फिचर हेल्प्स यु टु इन्सर्ट द कन्टेन्ट्स अफ द क्लिपबोर्ड एज अ टेक्स्ट विदाउट एनी फर्मेटिङ इन एमएस वर्ड। सो यसको करेक्ट अप्सन नम्बर सी पेस्ट स्पेस हो। 49 मा सोधेको छ फ्रम विच मेन्यु यु क्यान इन्सर्ट हेडर एन्ड फुटर। सो हामीले हेडर र फुटर इन्सर्ट गर्नको लागि कुन मेन्यु चाहिँ प्रयोग गर्छौँ है। यसको सही जवाब हो बी भ्यू मेन्यु है। 50 मा सोधेको छ विच इनेबल अस टु सेन्ड सेम लेटर टु द डिफरेन्ट पर्सन। सो दिएको अप्सनहरू मध्ये कुन चाहिँ अप्सनले सेम लेटरलाई डिफरेन्ट पर्सन या डिफरेन्ट चाहिँ मान्छेलाई पठाउन हेल्प गर्छ है। सो यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसको सही जवाब हो मेल मर्ज है। मेल मर्जले सेम लेटरलाई डिफरेन्ट पर्सन कहाँ चाहिँ पठाउन हेल्प गर्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।